आजको बैठकले सरकारका काम कारबाहीको समीक्षा गर्दै गठबन्धनको सहकार्यलाई निरन्तरता दिने समझदारी गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको संयन्त्रको बैठकमा सहकार्यलाई थप मजबुत बनाउँदै छलफललाई निरन्तरता दिने सहमति भएको हो। बैठकपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारका काम कारबाहीको समीक्षा गर्दै गठबन्धनको सहकार्यलाई निरन्तरता दिने समझदारी भएको जानकारी दिनुभयो। अहिलेसम्म सरकारले गरेका काम कारबाहीहरूको बारेमा र आपसी समन्वयको बारेमा कहाँ के कमजोरी रह्यो भन्ने विषयमा समीक्षाहरू भयो र आगामी दिनमा अझ मजबुत ढंगले यो सहकार्यलाई अगाडि बढाएर लैजाने भन्ने सहमति भएको छ र अब नियमित रूपमा यस प्रकारको भेटघाटलाई कायम राख्ने र निरन्तरता दिने भन्ने सहमति भएको छ। राष्ट्रपालाई पुनः सरकारमा ल्याउने बारेमा छलफल भइराखेको छ। यस विषयमा पनि कुराकानीहरू भयो। उपयुक्त समयमा राष्ट्रपा सरकारमा आउनु पनि सक्छ र त्यसको बारेमा केही प्राविधिक समस्याहरू छन्, छलफल भइराखेको छ। यसलाई निरन्तरता दिने भन्ने कुरा भएको छ। उहाँले बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउने विषयमा छलफल भए पनि राष्ट्रपति चुनावका बारे छलफल नभएको जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रपाका सभापति रवि लामिछाने, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन सहभागी हुनुहुन्थ्यो। प्रतिनिधि सभाको आजको बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चालू बजेटको मध्यावधि समीक्षा प्रतिवेदन पेश गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा समीक्षा प्रतिवेदन पेश गर्नुहुँदै अर्थमन्त्री पौडेलले बजेटको आकार 14% घटाइएको जानकारी दिनुभयो। यसअघिको सरकारले ल्याएको चालू आर्थिक वर्षको बजेट 17 खर्ब 93 अर्ब रुपियाँ बराबरको रहेकोमा अब बजेटको आकार 15 खर्ब 49 अर्ब 79 करोड़ मात्र भएको छ। यो पहिलाको बजेट भन्दा 2 खर्ब 44 अर्ब रुपियाँले कम हो। अर्थमन्त्री पौडेलले चालू आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर लक्ष्य अनुसार 8% पुग्न नसक्ने उल्लेख गर्नुहुँदै कोभिडको समयमा लिइएको सहजीकरणमा समयमै उचित निर्णय लिन नसक्दा अहिले समस्या परेको बताउनुभयो। अर्थतन्त्रको विद्यमान प्रवृत्ति आकलन गर्दा 8% को आर्थिक वृद्धि दर हासिल गर्ने चालू वर्षको लक्ष्य पूरा हुने देखिँदैन। कृषितर्फ धानको उत्पादनमा यस वर्ष केही वृद्धि हुने अनुमान रहेको र पर्यटन क्षेत्रमा क्रमशः सुधार हुँदै गएको देखिएको छ। यी सकारात्मक पक्ष भए पनि उत्पादनमूलक उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन नसकिरहेकोले आर्थिक गतिविधिमा सुस्तता आएको देखिन्छ। मुद्रास्फीतिलाई 7% को सीमाभित्र राख्ने लक्ष्य रहेकोमा 2079 पुस मसान्तसम्म आइपुग्दा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित वार्षिक बिन्दुगत मुद्रास्फीति 7.26% रहेको छ। चालू आर्थिक वर्षको सुरुवाती चरणमा बैंकिङ प्रणालीमा तरलता अभावको स्थिति रहेकोमा पछिल्लो समय सुधारोन्मुख रहेको छ। तरलता दबाव स्थितिका कारण अल्पकालीन ब्याज दरहरू बढेका छन्। अर्थमन्त्री पौडेलले राजस्व प्रशासन तथा प्रणालीमा सुधार गर्न पर्ने विगतदेखि नै देखिएको भए पनि त्यसो हुन नसकेको उल्लेख गर्दै वर्तमान सरकारले भने यसलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले कृषि र पर्यटनमा सुधार हुने देखिए पनि उत्पादनमूलक क्षेत्रमा समस्या देखिएकाले पनि अर्थतन्त्रमा समस्या कायमै रहेको बताउनुभयो। यसअघि प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्रीका तर्फबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले थारू आयोगको 4थो वार्षिक प्रतिवेदन पेश गर्नुभयो। यसअघि आजको बैठकमा सांसदहरूले देशका समसामयिक अवस्थाका बारेमा बोल्नु भएको थियो। बैठकमा सांसद रघुजी पन्तले राष्ट्रपतिको सवारी व्यवस्थापनमा सरकार र सुरक्षा संयन्त्रको गलत निर्णयका कारण राष्ट्रपति संस्था बदनाम हुनु परेको उल्लेख गर्दै सरकारले यसबारे राजनीतिक तहबाट समस्याको समाधान खोज्नुपर्ने सुझाव दिनुभयो। सांसद ज्ञानेन्द्र बहादुर शाहीले शैक्षिक सत्र सकिन लाग्दा समेत जुम्लाका लगायतका हिमाली जिल्लामा पाठ्यपुस्तक पुग्न नसकेको तर्फ सरकारको ध्यानाकर्षण गराउँदै आगामी शैक्षिक सत्रमा समयमै सबै क्षेत्रमा पाठ्यपुस्तक पुर्याउन
माग गर्नुभयो। सांसद चन्द्रकान्त भण्डारीले लघुवित्तको चर्को ब्याजका कारण विपन्न वर्गका जनता मारमा परेको उल्लेख गर्दै यसको अनुसन्धान गरी समाधानको बाटो खोज्न सरकारसँग माग गर्नुभयो। यस्तै प्रतिनिधि सभाको बैठकमा बोल्ने अन्य सांसदहरूले आफ्नो क्षेत्रका समस्याहरूबारे सदन मार्फत सरकारको ध्यान आकृष्ट गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक फागुन 3 गते बुधबार बिहान 11 बजे बस्नेछ। शुक्रबार राष्ट्रपतिको सवारी सुरक्षा व्यवस्थापन गर्ने क्रममा भएको घटना सम्बन्धमा सरकारको वार्ता टोली र नेपाल चिकित्सक संघबीच विभिन्न 6 बुँदे सहमति भएको छ। वार्ता टोली र संघबीच आज भएको छलफलमा विशिष्ट व्यक्तिको सवारीमा सुरक्षा व्यवस्थापन गर्दा बिरामी तथा संवेदनशील संस्था तथा क्षेत्रहरूलाई असहज नहुने गरी विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 परिमार्जन सम्बन्धमा 1 हप्ताभित्र सुझाव पेश गर्ने, सुझावहरू कार्यान्वयनमा लैजाने लगायतका सहमति भएको नेपाल चिकित्सक संघका अध्यक्ष लोचन कार्कीले बताउनुभयो। घाइते चिकित्सकको उपचारको व्यवस्था सरकारले गर्ने, घटनाको समग्र पक्षको छानबिन गरी दोषीलाई कारबाही गर्ने लगायतका सहमति सहित संघले अघि सारेका आन्दोलनका कार्यक्रमहरू स्थगित गर्दै आफ्नो जिम्मेवारीमा फर्कने सहमति भएको समेत अध्यक्ष कार्कीले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी 2 महिनापछि पार्टीमा व्यापक रूपान्तरण गरिने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिसटाडामा पार्टीको बागमती प्रदेशमा कार्यरत केन्द्रीय सदस्य सम्मिलित केन्द्रीय बागमती प्रदेश समन्वय समितिको बैठकमा प्रधानमन्त्रीले पार्टीमा गुणात्मक सुधारको आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले पार्टीको स्थायी समिति बैठकले 2 महिना संगठनात्मक अभियान सञ्चालन गर्ने निर्णय गरेको र अब पार्टीका सबै नेता कार्यकर्ता जनतामा जानुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कैलालीको गेटामा निर्माणाधीन गेटा मेडिकल कलेजलाई नेपालकै पहिलो राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयका रूपमा अघि बढाउने विषयमा छलफल गर्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले गेटा मेडिकल कलेजको मोडालिटीका बारेमा सुदूरपश्चिम क्षेत्रका विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्ने मन्त्री, सांसद, विशेषज्ञ, नेपाल सरकारका मुख्य सचिव, शिक्षा र स्वास्थ्य मन्त्रालयका सचिवहरूसँग आज प्रधानमन्त्री निवास बालुवाटारमा छलफल गर्नु भएको हो। प्रधानमन्त्री प्रचण्ड भोलिदेखि विकास आयोजनाहरूको अनुगमन र निरीक्षणका लागि सुदूरपश्चिमको कैलाली र कञ्चनपुर भ्रमण गर्दै हुनुहुन्छ। सुदूरपश्चिमको भ्रमण अघि आज भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले गेटा मेडिकल कलेजलाई नेपालकै पहिलो राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयका रूपमा अघि बढाउने घोषणा गर्नु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि अरब गणतन्त्र इजिप्टका राजदूत नोह हाम्दी अहमद इल्जेवालीले शिष्टाचार भेट गर्नु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज भएको भेटमा उहाँहरूबीच 2 देशबीचको सम्बन्ध र बहुपक्षीय सहयोग आदान प्रदान बारे छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। यसैगरी प्रधानमन्त्री दाहालसँग नेपालका लागि नर्वेका राजदूत टोरुन ड्रमडालले पनि शिष्टाचार भेट गर्नु भएको छ। उहाँहरूबीच आपसी हित, बहुपक्षीय विकास सम्बन्धी सहयोग आदान प्रदान बारे छलफल भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निर्वाचन आयोगले आफ्नो 16औं वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिवेदन पेश गर्नु भएको हो। सो अवसरमा राष्ट्रपति भण्डारीले गत आर्थिक वर्षमा स्थानीय तहको निर्वाचन र चालू आर्थिक वर्षमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन सफलतापूर्वक सम्पन्न गराएकामा आयोगलाई धन्यवाद दिनुभयो। उहाँले आवधिक निर्वाचन लोकतन्त्रको प्राण भएकाले समयमा नै निर्वाचन सम्पन्न हुनुपर्दछ भन्ने विषयलाई प्रमाणित गरेकोमा पनि आयोगलाई धन्यवाद दिनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले गत आर्थिक वर्षमा भएका मुख्य गतिविधि र प्रतिवेदनको सारांश प्रस्तुत गर्नुभएको थियो।
चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते आइतबार उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगको आज बसेको बैठकले चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते आइतबार प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन गर्ने गरी निर्वाचनको मिति तोक्ने निर्णय भएको हो। चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका रवि लामिछानेको नागरिकता प्रकरणका कारण सदस्य पद रिक्त भएपछि पुनः निर्वाचन हुन लागेको हो। प्रतिनिधि सभाको कार्यकाल 6 महिना भन्दा बढी बाँकी छँदै कुनै सदस्यको स्थान रिक्त भएमा यस्तो स्थान जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाद्वारा पूर्ति गर्ने कानूनी व्यवस्था रहेको छ। आयोगले आज स्वीकृत गरेको उपनिर्वाचन सम्बन्धी निर्वाचन कार्यक्रम अनुसार भोलि फागुन 1 गतेदेखि आगामी चैत 16 सम्म मतदाता नामावली अद्यावधिक कार्यक्रम सञ्चालन हुनेछ। यसैगरी उम्मेद्वारको मनोनयन दर्ता आगामी चैत 20 गते, उम्मेद्वारको विरोधमा उजुरी दिने चैत 21 गते, मनोनयन पत्र र उजुरी उपर जाँचबुझ गरी निर्णय दिने तथा उम्मेद्वारको नामावली प्रकाशन गर्ने चैत 22 गते, उम्मेद्वारको नाम फिर्ता र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्य चैत 23 गते हुनेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय राजनीतिलाई सहमतिको दिशामा अघि बढाउने जिम्मेवारी प्रधानमन्त्रीको काँधमा रहेको बताउनु भएको छ। समाजवादी प्रेस संगठन कैलालीद्वारा आज धनगढीमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयनका लागि प्रधानमन्त्रीको काँधमा गम्भीर दायित्व रहेको बताउनुभयो। सरकारले फागुन 1 गते जनयुद्ध दिवसका रूपमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा आज बसेको मन्त्री परिषद बैठकले नेपालको राजनीतिक परिवर्तनमा जनयुद्धले पुर्याएको योगदानको कदर गर्दै भोलि फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको हो। विक्रम सम्वत 2052 फागुन 1 गतेबाट शुरू भएको जनयुद्ध 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा रूपान्तरण भएको थियो। जनयुद्धको नेतृत्वकर्ता माओवादी केन्द्रले प्रत्येक वर्ष फागुन 1 गतेलाई जनयुद्धको दिवसको रूपमा मनाउँदै आएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले हुलाक सेवाको परम्परागत संरचनालाई परिवर्तन गर्न लागि जानकारी दिनुभएको छ। नेपाल पत्रकार महासंघ, नेपाल प्रेस युनियन, प्रेस चौतारी नेपाल, प्रेस सेन्टर र प्रगतिशील पत्रकार संघद्वारा संयुक्त रूपमा आज दाङमा आयोजित स्वागत तथा बधाई कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै संचार मन्त्री शर्माले आगामी दिनमा पत्रकार र संचार क्षेत्रको सबलीकरण हुने खालका कार्यक्रमलाई अघि बढाइने र सरकारी संचार माध्यमलाई प्रदेश स्तरमा व्यवस्थित गर्ने कामको थालनी गरिने बताउनुभयो। रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले निर्दिष्ट संवैधानिक दायित्वहरू सम्पादन गर्न तथा राष्ट्रिय हितलाई सम्वर्धन गर्न नेपाली सेनालाई समय सापेक्ष आधुनिकीकरण गर्दै लैजानु पर्नेमा जोड़ दिनु भएको छ। जंगी अड्डामा आयोजित पृतनापति समन्वयात्मक बैठकको आज उद्घाटन गर्नुहुँदै मन्त्री उप्रेतीले विद्यमान अन्तर्राष्ट्रिय तथा क्षेत्रीय परिस्थितिबाट उत्पन्न हुन सक्ने सुरक्षा खतरा र चुनौतीहरूसँगै जनतामा डर र त्रासको वातावरण सिर्जना गर्न क्रियाशील व्यक्ति वा समूहहरू राष्ट्रिय सुरक्षाका प्रमुख चुनौतीको रूपमा रहेको बताउनुभयो। मन्त्री उप्रेतीले नेपाली सेनाको व्यवस्थापनमा रहेको तराई, काठमाडौँ तराई मधेस द्रुतमार्ग सड़क आयोजना लगायत विभिन्न करिडोरहरूको निर्माण कार्य समयमा नै सम्पन्न गर्न रक्षा मन्त्रालयको पूर्ण सहयोग रहने उल्लेख गर्नुभयो। प्रधान सेनापति प्रभुराम शर्माले विपद प्रतिकारका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ स्थापना भएको राष्ट्रिय विपद व्यवस्थापन शिक्षालयलाई स्रोत सम्पन्न बनाउनु पर्ने बताउनुभयो। सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिकाले नियमित बजार अनुगमनका साथै पालिका भित्रिने प्रमुख सीमा नाकाहरूमा खाद्य सामग्रीको चेक जाँचलाई तीव्रता दिएको छ। नियमित बजार अनुगमन नहुँदा उपभोक्ता ठगिने क्रम बढेको गुनासो आइरहेका बेला गाउँपालिकाले थालेको नियमित बजार अनुगमनले व्यापारीका साथै स्थानीयहरूको स्वास्थ्य चेतनामा परिवर्तन हुने अपेक्षा गरिएको छ।